यसलाई अलिकति साइडबाट हेरौँ। हामी यसरी गतिमा गर्न सक्छौँ र अभ्यास बढ्दै गएपछि संख्या धेरैभन्दा धेरै बढी हुन सक्छ। हामी धेरैभन्दा धेरै गर्न सक्छौँ र हामीले 4वटा दण्ड, साधारण दण्ड, राममूर्ति दण्ड, बक्सिकासक दण्ड र हनुमान दण्डको अभ्यास गरिसकेका छौँ। अब 5 नम्बरको वृश्चिक दण्ड को। अब वृश्चिक दण्ड हिजो पनि हाम्रो गुरुले सिकाउनु भएको थियो। वृश्चिक दण्डको म साइडबाट देखाउँछु अलिकति। यता क्यामेरा बायाँतिरबाट भएकोले म बायाँ खुट्टाले पहिला उचाल्छु, तर तपाईँले गर्दा दाहिने खुट्टाबाटै गर्नु होला। हाम्रो विश्रामको स्थितिबाट पर्वत आसनको स्थितिमा आउने। पर्वत आसनको स्थितिमा आइसकेपछि खुट्टा सिधा पार्ने, माथिसम्म गर्ने, जति माथि गर्न सकिन्छ। त्यसपछि दण्ड लाउने र खुट्टा तल गर्ने अनि माथि आउने। त्यसपछि फेरि पर्वत आसनको स्थितिमा आउने। अब यसलाई संख्याको रूपमा गर्न सक्छौँ हामीले। 1 मा माथि लाने, 2 मा तल गयो, 3 मा माथि, 4 मा फेरि अनि पर्वत आसनको स्थितिमा। अब फेरि म खुट्टा बदलेर अर्कोतिर गर्छु, सिधा गरेर पालो खुट्टा बदलिँदै हामीले गर्न सक्छौँ। हाम्रो नवराज गुरुले पनि देखाउनुहुन्छ। पर्वत आसनमा 1 2 3 1 2 3 1 2 3। अब यसपछि वृश्चिक दण्डको दोस्रो रूप। वृश्चिक दण्डको दोस्रो रूपमा गर्दाखेरि अलिकति फरक छ। अघिकै जस्तो हामी पहिला पर्वतासनमा जाउँ। पर्वतासनमा गइसकेपछि त्यसपछि हामीले दाहिने खुट्टालाई उठाएर बायाँतिरको भागमा भुइँ छुने हो र सकभर यो कम्मरको भाग नजिक हुन्छ र त्यसपछि दण्ड लाएर सिधा हुने र फेरि खुट्टालाई पछाडि ल्याउने। फेरि म देखाउँछु, राम्रोसँग हेर्नु। पहिला दाहिने खुट्टा उठाएर बायाँ खुट्टाको कम्मर नजिकको भागमा ल्याउने, त्यसपछि दण्ड लगाउने र फेरि सिधा भागमा, सिधा पर्वत आसनको स्थितिमा जाने। त्यस्तै अब बायाँतिरबाट फेरि दाहिनेतिरबाट फेरि बायाँतिरबाट सुरुमा जति गर्न सकिन्छ त्यति गर्दै जानुपर्छ। हतार गर्नु हुँदैन। के भन्छ भने विद्या, सम्पत्ति र शक्ति शनै बिस्तारै आउँछ, हतार गरेर शक्ति आउँदैन। त्यसले गर्दा अभ्यासहरूलाई निरन्तर गर्दै जानुपर्छ। अब हाम्रो प्रताप सरले देखाउँदै हुनुहुन्छ। र यसपछि हाम्रो पार्श्वदण्ड। पार्श्व भनेकै छेउ हो, साइड हो। त्यही भएर पार्श्वदण्ड गर्दाखेरि हामीले खुट्टालाई छेउतिर लाने हो। ल, सबैजना विश्रामको स्थितिमा आउनुहोस्। र अब पर्वतासनको स्थितिमा आएपछि पार्श्व भनेपछि साइड भने जस्तै हामीले दायाँतिरबाट दाहिने भागबाट सुरु गरौँ र दाहिने खुट्टालाई तल भित्रबाट बायाँतिर 90 डिग्रीको भागमा कति ल्याउन सकिन्छ, 90 डिग्रीको भागमा ल्याउने। त्यसपछि तर यो कम्मरको भागले भुइँ छेउनु हुँदैन। हामीले ध्यान दिनुपर्ने कुरा, यो कम्मर भुइँभन्दा 1-2 इन्ची माथि नै हो। र यति भइसकेपछि दण्ड लगाउने र फेरि खुट्टालाई आफ्नो पोजिसन पर्वतासनको स्थितिमा ल्याउने। यति भइसकेपछि अब बायाँतिरबाट फेरि बायाँ खुट्टालाई दाहिने भागको साइडतिर 90 डिग्रीमा ल्याउने र यति ल्याइसकेपछि यो भाग चाहिँ भुइँ छोएको हुँदैन, नजिकको हुन्छ तर भुइँ छोएको हुँदैन। हामीले ध्यान दिनुपर्ने कुरा। त्यसपछि दण्ड लगाउने र फेरि सिधा पुरानो पर्वतासनको स्थितिमा फर्किने। फेरि दाहिनेबाट शरीरसँग यो 90 डिग्रीको अधिकतम कोणमा बन्छ र यति बनाइसकेपछि जमिनलाई छुनु हुँदैन र फेरि दण्ड लाएर पुरानो स्थितिमा आउने। फेरि बायाँतिरबाट
दण्ड लगाउने, फेरि दाहिनेतिरबाट फेरि बायाँतिरबाट, यसरी हामीले 3 चोटि दायाँतिरबाट र 3 चोटि बायाँतिरबाट गरेपछि पार्श्वदण्ड पुरा गर्यौं। र अहिलेसम्म हामीले साधारण दण्ड, राममूर्ति दण्ड, बक्स विकासक दण्ड, हनुमान दण्ड, वृश्चिक दण्ड क, वृश्चिक दण्ड ख र पार्श्वदण्ड गरी 7 वटा दण्ड पुरा गर्यौं। अब 8 नम्बरमा छ चक्रदण्ड। चक्रदण्ड एक दिनको अभ्यासले हुँदैन, यसलाई लगभग 1 हप्ता 2 हप्ताको अभ्यास चाहिन्छ। यसले गर्दा यो नयाँ जो हुनुहुन्छ उहाँहरूले सिक्ने प्रयास गरौँ। एक दिनमै तपाईँको हामी अझ सिकिसकेका मान्छेहरूले गरे जस्तो चाहिँ आउँदैन। त्यसले गर्दा धैर्यता राखेर अभ्यास चाहिँ गर्नुपर्छ। र चक्रदण्ड गर्दाखेरि अलिकति पहिला हामीले ठाउँ चाहिँ व्यवस्थापन गर्नुपर्छ। आफूलाई घुम्ने ठाउँ यति ठाउँ चाहिँ खाली हुनु पर्यो, नत्र ठोकिएर अथवा घाइते हुन सक्छ, केही कुरा साइडमा छ भने चोट लाग्न सक्छ। यसले गर्दा हामीले चक्रदण्ड लगाउँदाखेरि आफूलाई घुम्ने आफ्नो खुट्टा जतिको चारैतिर खाली चाहिँ हुनुपर्छ। र चक्रदण्ड सुरु गर्नुभन्दा अगाडि पहिला अलिकति हामीले ब्यालेन्स कसरी गर्ने, चक्रदण्ड गर्दाखेरि हाम्रो शरीर ब्यालेन्स हुनुपर्छ, नत्र चोटपटक पनि लाग्न सक्छ। यसले गर्दा चक्रदण्ड गर्दाखेरि पहिला सुरुमा हामी विश्रामको अवस्थाबाट जब तयारी गर्छौँ, तयारी गर्दाखेरि दाहिने भागबाट सुरु गर्दाखेरि हाम्रो दाहिने खुट्टा बाहिर हुन्छ भने बायाँ खुट्टाको कुर्कुच्चा माथि बसेको हुन्छौँ हामी। र यो बस्दाखेरि यो हाम्रो दायाँ हात र बायाँ हातको बिचमा यो हुन्छ। र यो भनेको यसको तयारीको अवस्था हो। अब तयारीको अवस्थामा आइसकेपछि हामीले पहिला आफ्नो शरीर ब्यालेन्स छ कि छैन, सुरुमा साह्रै गाह्रो अनुभव हुन्छ, अरूलाई हेर्दा रमाइलो लाग्छ, तर गर्दाखेरि निकै चुनौतीपूर्ण हुन्छ। त्यही भएर बिस्तारै पहिला आफूलाई घुमाएर यो ब्यालेन्स गर्नुहोस्। यसरी ब्यालेन्स गर्नुहोस्, एकचोटि दुईचोटि ब्यालेन्स गर्नुहोस्, कसरी सजिलो हुन्छ। यो ब्यालेन्स गरेपछि त्यसपछि बल्ल प्रयास चाहिँ गर्नुपर्छ। अब प्रयास कसरी गर्ने भन्दाखेरि अब बिस्तारै खुट्टालाई भुइँभन्दा 2-3 इन्ची माथिको हाइटमा यसरी उठाउने, यसरी हात बदल्ने, फेरि यहाँ आउँछ हात बदल्ने, र अब दुईटै खुट्टा उठाएर दण्ड लगाउने, फेरि विश्रामको स्थितिमा आउने। यसरी हामी 1 राउन्ड गर्न सक्छौँ। यसै अभ्यासलाई फेरि दाहिनेतिरबाटै गरौँ। एकैचोटि दाहिने र देब्रे दुईटैबाट फिनिसिङ आउँदैन। त्यसले गर्दा फेरि अब हेरौँ चक्रदण्ड। बिस्तारै खुट्टा उठ्छ र हात छेउ गर्दै दुईटै हात क्रस गरेपछि एकैचोटि पछाडि लगेर दण्ड लगाउने हो। यसरी गरिसकेपछि अब बायाँतिरबाट प्रयास गरौँ। यो चक्रदण्डको तयारीको अवस्था हो। र यताबाट पनि 2 राउन्ड घुमौँ र आफूलाई चाहिने ठाउँ पनि क्लियर हुन्छ र शरीरमा ब्यालेन्स पनि आउँछ। यसरी ब्यालेन्स भइसकेपछि अब तयारीको अवस्थामा आएर हामीले बस्नुपर्छ। र तयारीको अवस्थामा बसिसकेपछि अब फेरि अघिकै जस्तै खुट्टालाई अगाडि घुमाउँदै हातलाई सार्दै त्यसपछि घुमेर दण्ड लगाउने हो। र फेरि विश्रामको अवस्थामा आउने, फेरि तयारीको अवस्थामा आउने। र ध्यान दिनुहोस् कुर्कुच्चा माथि हामी बसेको हुन्छौँ र दुईटै हातको बिचमा दाहिने हुन्छ भने बायाँ खुट्टा हाम्रो शरीरभन्दा 90 डिग्रीसम्म कतिसम्म फैलाउन सकिन्छ त्यो अवस्थामा हुन्छ। हामीले ध्यान दिनुपर्ने कुरा यो हो। र अब फेरि बिस्तारै हामी बायाँ खुट्टालाई अगाडि सार्दै घुमाउँदै हातलाई चेन्ज गर्दै दण्ड लगाउने र विश्रामको अवस्थामा आउने। यो भयो सुरुमा सिक्दै बिस्तारै अभ्यास गर्ने तरिका। र जब हामी लगभग मेरो अनुभवले के भन्छ भने लगभग 15 दिन 20 दिनको अभ्यास त चाहिन्छ। यसमा पुरै राम्रोसँग तयारीको लागि, राम्रोसँग गर्नको लागि 15-20 दिनको निरन्तरको अभ्यास चाहिन्छ, नत्र एकैचोटि यो राम्रोसँग आउँदैन। अब यसलाई अलिकति युवाहरूको स्टाइलमा हेरौँ, युवाहरूले कसरी गर्ने। हामी अब एकैचोटि दुईतिरबाट गर्छौँ। पहिला दाहिनेबाट, त्यसपछि देब्रेबाट लगातार चल्छ दुईतिरबाट। र युवाहरूको स्टाइलमा र यो हामीले यसरी दण्ड लगाउन सक्छौँ।
र यसरी विश्रामको अवस्थामा बस्छौँ र हामीले चक्र दण्ड लगाउँदाखेरि शरीरमा चक्र जस्तै गति आउने भएकोले शरीरमा गति चाहिँ ल्याइदिन्छ, युवाहरूमा आत्मविश्वास र उत्साहको अवस्था आउँछ र आफूलाई आत्मविश्वासी बनाउनलाई एकदमै सहयोग गर्छ। अब यसपछि 9 नम्बरमा छ पलट दण्ड। पलट दण्ड पनि एउटा कठिन दण्डमध्ये पर्छ र यो चाहिँ एकदम सावधानीका साथ गर्नुपर्छ। सुरुमा एकैचोटि हतार गरेर गर्यो भने हामी कुनै दुर्घटना अथवा सामान्य चोटपटक पनि लाग्न सक्छ। त्यसले गर्दा पलट दण्ड गर्दाखेरि पहिला आफ्नो लम्बाइ जति अगाडि र पछाडि ठाउँ चाहिँ हेर्नै पर्छ। ठाउँ आफ्नो अगाडिको भागमा जति खुट्टा अगाडि जान्छ त्यति ठाउँ चाहिँ हुनै पर्छ। स्पेसको हिसाबले आफ्नो अगाडिको स्पेस पनि हेर्नुहोस् र पछाडिको स्पेस पनि हेर्नुहोस्, नत्र हामी अगाडि जाँदाखेरि केही अगाडि वस्तु छ भने ठोकिएर चोट पनि लाग्न सक्छ र पछाडि पनि खाली छैन भने फेरि पछाडि जाने बेलामा अप्ठ्यारो हुन सक्छ। त्यसले गर्दा पहिला यो विश्रामको अवस्थामा हामी दुईटै हातलाई दह्रो तरिकाले ब्यालेन्स गरौँ र म बिस्तारै देखाउँछु, नआतिकन पहिला एकचोटि हेरिदिनु, त्यसपछि प्रयास गरौँ र यो पलट दण्ड लगाउँदाखेरि भन्दा पहिला पर्वतासनको स्थितिमा आउने, पर्वतासनको स्थितिमा आएपछि अब दण्ड लगाउने सामान्य दण्ड जस्तो यति लगाइसकेपछि अब चाहिँ हाम्रो पलट दण्डको सुरु हुन्छ। अब पछाडिको पोजिसनमा जानेर बिस्तारै यो खुट्टालाई अगाडि सार्दै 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 अब दुईटै हातको उसबाट अगाडि फाल्ने बिस्तारै सुरुमा गर्नुहोस्। यो गर्दाखेरि श्वास चाहिँ छातीबाट फालिदिनु भयो भने तपाईँलाई शरीरलाई सानो गर्नमा सजिलो हुन्छ, किनभने त्यो बेला हाम्रो शरीर खुम्चिनु पर्यो र फेरि अब श्वास फाल्दै र शरीर छातीलाई तल झुकाउँदै यो शरीर पछाडि सर्दै जानु। दुईटै हात चाहिँ उठ्नु भएन, यो हात चाहिँ जमिनमै छुनु पर्यो, यसरी फेरि पछाडि जानु पर्यो। यो स्लो मोसनमा भयो। यसलाई फेरि एकचोटि हेरौँ। साधारण दण्ड लगाउने, त्यसपछि अब खुट्टालाई अगाडि सार्दै बिस्तारै दुईटै हात नउठाइकन भित्रबाट निकाल्ने र अगाडि जाने। हाम्रो छातीले आकाश देखोस्, मुखले आकाश देखोस्, यो स्थितिमा हामी पलट दण्डको अभ्यास गर्न सक्छौँ। अब फेरि बिस्तारै श्वास फाल्दै खुट्टालाई अगाडि सार्दै यो दुईटै हात चाहिँ नउठाइकन हामी यो भित्र पस्दै पछाडिको पोजिसनमा जानुपर्छ र फेरि दण्ड लगाउने, फेरि खुट्टालाई अगाडि सार्दै श्वास फाल्दै शरीरलाई छोटो बनाउँदै यताको स्थितिमा जाने र यसरी यो यहाँबाट फेरि हामी श्वास फाल्दै शरीरलाई सानो बनाउँदै छातीलाई तल सार्दै यो हातमा उठाइ तल जानु पर्यो र यसरी हामीले स्लो मोसनमा 3 चोटि हेऱ्यौँ र अब यसलाई अभ्यास गर्दै गएपछि बल्ल आउँछ, एकै दिनमा आउँदैन। यो चक्र दण्ड, पलट दण्ड, शेर दण्ड अलिक कठिन आसन भएकोले, कठिन दण्ड भएकोले यसलाई हाम्रो प्रताप गुरुले देखाउँदै हुनुहुन्छ। पलट दण्ड गर्दाखेरि अलिकति सावधानी अपनाउनु पर्ने के छ भने त्यो कपडा चाहिँ नखुम्चिने होस् है, तल राम्रो टाँसिएको होस्, नत्र खुट्टामा लाग्न सक्छ। प्रताप गुरुले देखाउनु भयो एकदम राम्रोसँग। फास्ट गर्दाखेरि हामीले त्यसरी गर्न सक्छौँ। अब शेर दण्ड। शेर दण्ड अलिकति छेउबाट हेर्दा सजिलो हुन्छ, बुझिन्छ। अगाडितिर फर्किनु हुँदा म छेउको भाग देखाउँछु। शेर दण्ड, शेरले जसरी शक्ति आर्जन गरेको छ र पन्जामा शक्ति हुन्छ। शेरले पन्जा हानेपछि त्यो पन्जाबाट कोही उम्कन पाउँदैन, उसको शिकारी भाग्न पाउँदैन। त्यस्तै हाम्रो यो हातलाई, बाहुबलीलाई यो बाहुमा बल ल्याउनको लागि हामीले शेर दण्ड गर्यो भने हाम्रो शक्ति बढ्छ र शेर दण्ड पनि एकदम सावधानी अपनाएर मात्रै गर्नु होला। यसमा झन् अरू दण्डभन्दा निकै चुनौती छ र यसमा दुर्घटना हुने अथवा चोट लाग्ने सम्भावना बढी हुन्छ। त्यसले गर्दा यसलाई एकदम सावधानीको साथ हामीले गर्नुपर्छ र शेर दण्ड गर्दाखेरि सुरुमा हामीले यो विश्रामको अवस्थामा बसेपछि पहिला हातलाई एकदम बलियोसँग पन्जा फैलाएर हाम्रो भार चाहिँ पुरै थाम्ने गरी चाहिँ आउनुपर्छ र यति गरेपछि म सुरुमा कसरी गर्ने सुरुको अभ्यास गरेर देखाउँछु। सुरुमा यसरी फुत्त फाल्ने, आफूलाई अलिअलि फाल्ने प्रयास गर्ने
कति फाल्न सकिन्छ फाल्ने। यसरी 2-4 दिन हामीले आफूलाई पछाडिको भागलाई फाल्दै जाँदा हाम्रो ब्यालेन्स हुन्छ र बिस्तारै यो माथि जाँदै गर्छ। र अब म यसलाई राम्रोसँग गरिदिनको लागि नवराज गुरुलाई पनि अनुरोध गर्छु। नवराज गुरु एकचोटि शेरदण्डको पूर्ण व्यास देखाइदिनु त। हो, पछि हामीले यो अवस्थामा पुग्छौँ। बिस्तारै कन्ट्रोल हुँदै जान्छ, माथि फाल्ने हाम्रो जुन कन्ट्रोल हुँदै जान्छ खुट्टाको, त्यसपछि ब्यालेन्स हुन्छ र त्यसरी हामी गर्न सक्छौँ। र सुरुवातको अवस्थामा हामीले देखा जस्तै खुट्ट माथि फाल्ने र ब्यालेन्स गर्ने। नवराज गुरुले देखाउनु भयो पूर्ण रूपमा शेरदण्ड। र मैले सुरुवातको अवस्थामा कसरी गर्ने, आफूलाई कसरी आत्मविश्वास जगाउने र त्यो दण्डको लागि तयारी गर्ने भन्दाखेरि फेरि म देखाउँछु खुट्ट फाल्ने, आफूलाई कति फाल्न सकिन्छ, त्यसपछि बिस्तारै खुट्टा फाल्दै जान्छ र यसरी ब्यालेन्स हुन्छ। र ध्यान रहोस्, अगाडितिर धेरै ल्याइदिनु भयो भने खुट्टा हामीले पल्टिने सम्भावना हुन्छ, त्यसले गर्दा धेरै खुट्टा अगाडि ल्याउनु पर्दैन, माथिसम्म ब्यालेन्स गर्नुपर्छ। यसरी बिस्तारै खुट्टा फाल्दै आफूलाई ब्यालेन्स गर्नु र त्यसपछि 2-4 दिन 5 दिन 1 हप्तामा शेरदण्ड अभ्यास गर्न सकिन्छ। यसपछि सर्पदण्ड हाम्रो सजिलो छ र सर्पदण्डले हाम्रो ढाड कमरको फ्लेक्सिबिलिटी चाहिँ एकदम राम्रो दिन्छ। विशेष गरी नृत्य गर्नेहरूको जस्तो फ्लेक्सिबल हुन्छ त्यस्तो फ्लेक्सिबिलिटी हाम्रो शरीरमा नि हुन्छ। र सर्पदण्ड गर्दाखेरि हामीले साधारण दण्ड गरे जस्तै गर्नुपर्छ, तर अलिकति फरक छ। कहाँ फरक छ म त्यो देखाउँछु। पर्वत आसनको स्थितिमा आउने, अब साधारण दण्ड गरे जस्तै गर्ने र अब यहाँ माथि उठेपछि यो अवस्थामा पछि फेरि हामी टाउको भागलाई तल गर्छौँ र फेरि माथि 3 चोटि गरेर फेरि हामी पर्वत आसनको स्थितिमा फर्किन्छौँ र विश्राम हुन्छ। फेरि यसलाई हेर्नुहोस्, अलिकति म छेउबाट देखाउँछु, क्लियर हुन्छ। विश्रामको स्थितिबाट पर्वत आसनको स्थितिमा आउने, पर्वत आसनको स्थितिमा आइसकेपछि साधारण दण्ड लागे जस्तै दण्ड लगाउने, त्यसपछि टाउको भागलाई फेरि तलमाथि 3 चोटि, यति गरेपछि फेरि पर्वत आसनको स्थितिमा फर्किने र विश्राम दिने। यो हाम्रो सिकारू सुरुको अवस्थाको लागि भयो। र हामीले हजुर एकचोटि पुनः गरिदिनु होला यो फेरि। म पुनः गर्दैछु। नेट मेरो कनेक्सन पहिला छेउबाटै त्यसो भए हेरौँ। यसलाई सुरुमा साधारण दण्ड गरे जस्तै पर्वत आसनको स्थितिमा आउने, साधारण दण्ड जस्तै दण्ड लगाउने र जब हामी माथि जान्छौँ फेरि यहाँ 3 चोटि टाउको तलमाथि गर्नु पर्यो। 1 2 3 र अब फेरि पुनः पर्वत आसनको स्थितिमा आउने र विश्रामको अवस्था जाने। यो भनेको सुरुमा सिक्दै गरेको अवस्था हो। हामीले सुरुको अवस्थामा जब अभ्यास बढाउँदै जान्छ, 1 हप्ता 2 हप्ता 1 महिना गरेपछि युवाहरूले गर्ने सर्पदण्ड युवाको स्टाइलमा गरौँ अब। र पहिलाकै जस्तै साधारण दण्ड लगाउँ र अब एक सासमा कति चोटि गर्न सकिन्छ, 10 चोटि 20 चोटि 25 चोटि 50 चोटि त्यो सर्पदण्ड गर्ने हो। अब म युवाहरूको स्पिडमा गराउँदैछु र सक्नेले जति सक्नुहुन्छ त्यति मात्रै गर्नु, हतार गर्नु पर्दैन र धैर्यताका साथ अभ्यास बढाउँदै लानुपर्छ। अब दण्ड लगाउने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 यसरी हामीले 25 चोटिको आवृत्ति बनाउन सक्छौँ, 50 चोटिको आवृत्ति बनाउन सक्छौँ। आफ्नो क्षमता अनुसार, आफ्नो शक्ति अनुसार यसको अभ्यास हामी बढाउँदै लान सक्छौँ। र यसरी हामीले 11वटा दण्ड पुरा गरेका छौँ। सुरुको 1 नम्बरमा साधारण दण्ड, 2 नम्बरमा राममूर्ति दण्ड, 3 नम्बरमा बक्स विकासक दण्ड, 4 नम्बरमा हनुमान दण्ड, 5 नम्बरमा वृश्चिक दण्ड क, 6 नम्बरमा वृश्चिक दण्ड ख, 7 नम्बरमा पार्श दण्ड, 8 नम्बरमा चक्र दण्ड, 9 नम्बरमा कलट दण्ड, 10 नम्बरमा शेरदण्ड र 11 नम्बरमा सर्पदण्ड। अब हाम्रो अन्तिम दण्ड रहेको छ मिश्र दण्ड, 12 नम्बरको। मिश्र दण्ड सजिलो छ, हामी छेउबाट पहिला हेरौँ।
भ्यागुता जस्तै उफ्रिने हो यसमा। ठ्याक्कै हामीले भ्यागुतालाई सम्झिनुपर्छ। भ्यागुता जसरी फुत्त फुत्त खुट्टा पछाडि फाल्दै अगाडि जान्छ हामी, त्यस्तै सर्पदण्ड मिश्र दण्ड गर्दाखेरि भ्यागुताले जस्तै फाल्ने हो। र मिश्र दण्डले गर्दा विशेष गरी हाम्रो यो पेटको जुन फ्याट हुन्छ, यहाँको जुन हाम्रो मसलाहरू बलियो बनाउनको लागि, पेट सम्बन्धी हाम्रो शक्ति बढाउनको लागि यो मिश्र दण्ड एकदमै आवश्यक छ। हातको त शक्ति बढ्छ, हाम्रो पेटको पनि मांसपेशीहरूको मजबुती आउँछ, विकास हुन्छ र शक्ति पनि आउँछ। र अब यसलाई पहिला स्लो मोसनमा हेरौँ, बिस्तारै, र त्यसपछि फास्ट युवाहरूले गर्ने स्टाइलमा पनि गर्छौँ। सुरुमा हामी यसमा खुट्टा पछाडि फाल्ने हो र त्यसपछि दण्ड लगाउने हो। पहिला फुत्त खुट्टा फालौँ, अब दण्ड लगाउँ, अनि फेरि खुट्टालाई तान्दै विश्रामको अवस्थामा। यसमा 1-2-1-2 वाला मोडेल भयो। खुट्टा फालेर दण्ड लगाउने र फेरि विश्रामको स्थितिमा आउने, खुट्टा फालेर दण्ड लगाउने र विश्रामको स्थितिमा आउने। यसरी हामीले यो 1-2-1-2 गर्न सक्छौँ। फेरि एकचोटि हेरौँ, पहिला खुट्टा फाल्ने अनि दण्ड लगाउने र फेरि फुत्त विश्रामको स्थितिमा आउने। यसले विशेष गरी हाम्रो जुन युवाहरूको व्यक्तित्व बिगार्नमा यो हाम्रो पेटमा मासु लाग्ने, फ्याट लाग्ने र शरीरको जुन आकर्षकता छ, जुन एट्र्याक्सन छ, त्यो लस हुन्छ। र त्यो हटाउनको लागि, शरीरलाई एकदम सुडौल गर्नको लागि मिश्र दण्डले धेरै नै फाइदा दिन्छ र यसले स्टामिना पनि बनाउँछ। फेरि हेरौँ एकचोटि, बिस्तारै फाल्ने र दण्ड लाएर फेरि विश्रामको अवस्थामा आउने, फेरि फाल्ने, फेरि विश्रामको अवस्थामा आउने। र यसैलाई युवाहरूले फास्टमा गर्न सक्छ। युवाहरूको गति हुन्छ र फास्ट मोडेलमा गर्दाखेरि र यसरी हामी मिश्र दण्ड गर्न सक्छौँ। र अभ्यास निरन्तर गर्दै भने यसको हामी सङ्ख्या बढाउन सक्छौँ। र यसरी हामीले 12वटा दण्डको प्रकारहरू, 12वटा दण्ड हामीले गरिसकेका छौँ। 1 नम्बरमा साधारण दण्ड, 2 नम्बरमा राममूर्ति दण्ड, 3 नम्बरमा वक्ष विकासक दण्ड, 4 नम्बरमा हनुमान दण्ड, 5 नम्बरमा वृश्चिक दण्ड क, 6 नम्बरमा वृश्चिक दण्ड ख, 7 नम्बरमा पार्श्व दण्ड, 8 नम्बरमा चक्र दण्ड, 9 नम्बरमा पलट दण्ड, 10 नम्बरमा तेरे दण्ड, 11 नम्बरमा सर्प दण्ड र 12 नम्बरमा मिश्र दण्ड। र यो युवाहरूले निरन्तर गर्यो भने युवाहरू 10 दिशा भन्छौँ, पूर्व पश्चिम उत्तर दक्षिण र 4वटा कोण अनि तल जमिन र आकाश, यो 10वटा दिशाबाट आफूलाई मजबुत गर्न सक्छ। 10 दिशाबाटै आफूलाई बलियो गर्न सक्छ। र थाक्नु भएको छ भने बिचमा 1 मिनट हामी 2 मिनट अनुलोम विलोम गर्न सक्छौँ। अक्सिजन लेभल शरीरमा बढ्छ। त्यसपछि हामी बैठकको अभ्यास गर्छौँ। 1 मिनट सबैजनाले अनुलोम विलोम गरौँ। र यसरी हामी बिचमा थकान महसुस भयो भने अनुलोम विलोम गरेर आफूलाई फेरि सक्रिय बनाउन सक्छौँ। र अब हामी बैठकको लागि तयारी हौँ। र हामीले हिजो पनि 8वटा बैठकको अभ्यास गरेका छौँ र आज म फेरि पुनः त्यो 8वटा बैठकको अभ्यास गराउन गइराखेको छु। र बैठकले गर्दा विशेष गरी हाम्रो खुट्टाको भाग, कम्मरभन्दा मुनिको भागमा शक्ति आउँछ
र यसले हामीलाई सबल बनाइदिन्छ, हाम्रो शरीरको भार थाम्न सक्ने बनाइदिन्छ। यसले गर्दा हामीले दण्डले माथिल्लो भाग र बैठकले विशेष गरी शरीरको तल्लो भागलाई एकदमै मजबुत बनाइदिन्छ। र हामी सुरुमा 8वटा दण्ड, आज हाम्रो चौथी दिन भएकोले सबैजनालाई लगभग नामहरू अलिअलि थाहा नै होला। र हामी सुरु गरौँ। सुरुमा त हाम्रो साधारण अर्धदण्ड र अर्धदण्डमा हामीले बैठक, हाम्रो साधारण अर्ध बैठक र बैठकको लागि हामीले सुरुमा दुईटा खुट्टा बिचको ग्याप चाहिँ लगभग 4 इन्चीको राख्नुपर्छ, जसले गर्दा हामीलाई कम्फर्टेबल फिल होस्, आफू मजाले स्टेबल भएर हामी उभिन सक्छौँ। र त्यसपछि कम्मरमा हात राखेर थोरै झुक्ने, हाम्रो घुँडालाई आधीमा लाने र फर्किने, बिस्तारै गर्ने। यसले विशेष गरी हाम्रो यो घुँडाको शक्ति बढाइदिन्छ, यसलाई निरोगी बनाइदिन्छ। र यो साधारण दण्ड, साधारण अर्ध बैठक र यो हामीले लगभग 3 चोटि 5 चोटि गर्न सक्छौँ। अब 2 नम्बरको हाम्रो साधारण पूर्ण बैठक छ। पूर्ण बैठकको लागि अघिकै स्थितिमा हामी आउने र हामी तल जाने, तल बस्दाखेरि कुर्कुच्चामाथि बस्ने, खुट्टा पुरै पन्जामाथि नबस्ने। र यसको लागि हामी तयारीको अवस्थामा बस्छौँ र बस्दाखेरि यसरी हामी तल जान्छौँ। यो हाम्रो कुर्कुच्चामा छोएको जस्तो मात्रै देखिन्छ, तर यसमाथि बसेको चाहिँ हुँदैन, माथि नै हुन्छ, 1-1.5 इन्ची ग्याप नै हुन्छ। यसले गर्दा यो हामी बस्या जस्तो देखिन्छ, तर बसेको हुँदैन। सिधा फेरि बिस्तारै स्थितिमा आउने, फेरि यो पनि हामीले 3 देखि 5 चोटि गर्न सक्छौँ। अब छ 3 नम्बरमा राममूर्ति बैठक। राममूर्ति बैठकको लागि हामीले अघिकै जस्तै आफूलाई सजिलो हुने गरी स्टेबल पोजिसनमा बस्ने र त्यसपछि एक श्वासमै तल जाने र बिस्तारै फर्किने, एकदम बिस्तारै जाने र बिस्तारै फर्किने हो। लगभग 6 से 8 सेकेन्ड 10 सेकेन्डको हामी समय दिन सक्छौँ। र राममूर्ति बैठक गर्दाखेरि बिस्तारै जाने, जति बिस्तारै गर्न सकिन्छ त्यति बिस्तारै गर्दै जाने हो। तीन चोटि 5 चोटिसम्म हामी गर्न सक्छौँ। यसपछि हाम्रो हलमान बैठक क र हलमान बैठक क को अभ्यास गर्दा हामी लगभग 1 फिट अगाडि कुदेर फेरि पछाडिको पोजिसनमा आउँछौँ र अगाडिको भाग हामी लगभग 1 फिट खाली हुनुपर्छ। त्यहाँ हामीले अगाडि सामान्य जम्प गरेर जान्छौँ र फेरि ब्याक आउँछौँ। हलमानी बैठक क यसरी हामी 3 देखि 5 चोटिको अभ्यास गर्न सक्छौँ। र यसपछि हामी हलमान बैठक ख को अभ्यास गर्छौँ। यो हामी जुन स्थितिमा उभिन्छौँ त्यही ठाउँमा 3 चोटि दण्ड लगाउने र फेरि माथि उभिने हो। र यसको अभ्यास गरौँ। हात चाहिँ हाम्रो यो सिधा हुनुपर्छ, हल्का पछाडिबाट अलिकति हामीले पेस लिनलाई मात्रै सजिलो हुन्छ। फेरि गरौँ। आफ्नै ठाउँमा 3 चोटि उभिएर सिधा हुने हो। हामीले 3 चोटिदेखि 5 चोटि गर्न सक्छौँ र त्यसपछि सामान्य स्थितिमा। अब हनुमान बैठक क, हनुमान बैठकको लागि हामीले दुईटा खुट्टालाई जति फराकिलो गर्न सक्छौँ फराकिलो गरौँ र हामीले त्यसपछि हातलाई सिधा गर्ने। हातलाई सिधा गरिसकेपछि पहिला सुरुमा अलिकति बिस्तारै जाने
र त्यसपछि जति तलसम्म जान सकिन्छ त्यति तलसम्म जाने। यहाँ कुर्कुच्चा देख्नुहुन्छ, यो कुर्कुच्चामाथि छोएको जस्तो हुनु पर्यो यहाँ, र यसरी हाम्रो हात सिधा हुनुपर्छ। यो कुर्कुच्चामा छोएको जस्तो मात्रै हुन्छ र फेरि सिधा हुने, फेरि अर्कोतिर सेम पोजिसन, र त्यसपछि सिधा हुने, फेरि अर्कोतिर, र यसरी हामीले हलमान बैठक क चाहिँ गर्न सक्छौँ। अब पहलमान बैठक ख, यो पनि सेम स्थितिमा कम्मरमा हात र दाहिनेतिर फर्किनुहोस्। दाहिनेतिर फर्केर अगाडि हाम्रो जगिङको अभ्यास जस्तै यसलाई माथितिर तान्ने, फेरि सामान्य स्थिति, फेरि अर्कोतिर, फेरि र यसरी हामीले 7 वटा बैठक पुरा गरेका छौँ। साधारण अर्ध बैठक, साधारण पूर्ण बैठक, राममूर्ति बैठक, पहलमान बैठक क, पहलमान बैठक ख, हनुमान बैठक क, हनुमान बैठक ख। त अन्तिम हाम्रो 8 नम्बरको रहेको छ हनुमान बैठक ग। र यसको लागि हामीले सुरुकै अवस्थामा पहलमान बैठक क को अवस्थामा आउने। तब हामीलाई मुठी जस्तो बनाउने र यो औँठालाई हामीले यसरी काँधमा राख्ने र यसरी सिधा बिटे राख्ने र अघिकै जस्तै हनुमान बैठक क को जस्तै हामीले गर्ने हो। यहाँ कुर्कुच्चामाथि छोएको जस्तो हुन्छ, बस्ने होइन यो भागमा, र फेरि सिधा उभिने। अब अर्कोतिर सेम अवस्था, र फेरि ब्याक टु ओरिजिनल पोजिसन, र फेरि हाम्रो दाहिनेतिर। यो छोएको हुन्छ तर बसेको हुँदैन है, हामीले ध्यान दिनुपर्ने कुरा। र यसरी हामीले दुईतिर र अब हामी विश्रामको अवस्थामा बस्छौँ। पद्मासन, सुखासन, आफूलाई कुन आसनमा बस्न सजिलो हुन्छ त्यो आसनमा बस्ने हो। र अब हामीले आज अभ्यास गरेका विशेष गरी 12 वटा दण्ड, 12 वटा दण्डको सुरुमा हामीले गरेका थियौँ साधारण दण्ड, त्यसपछि राममूर्ति दण्ड, त्यसपछि बक्ष विकासक दण्ड, चौथोमा हनुमान दण्ड, पाँचौँमा वृश्चिक दण्ड क, छठौँमा वृश्चिक दण्ड ख, त्यसपछि सातौँमा पार्श दण्ड, आठौँमा चक्र दण्ड, नौमा पलट दण्ड, 10मा शेर दण्ड, 11मा सर्प दण्ड र 12मा मिश्र दण्ड। यसरी हामीले 12 वटा दण्डको अभ्यास पुरा गरेका छौँ। र 8 वटा बैठक, 8 वटा बैठकमा साधारण अर्ध बैठक पहिलोमा हामीले गरेका थियौँ, दोस्रोमा साधारण पूर्ण बैठक, तेस्रोमा राममूर्ति बैठक गरेका थियौँ, चौथोमा पहलमान बैठक क, पाँचौँमा पहलमान बैठक ख, र छठौँमा हनुमान बैठक क, सातौँमा हनुमान बैठक ख, र आठौँमा हनुमान बैठक न। लगभग यसरी हामीले युवाहरूको लागि चाहिने 20 वटा दण्ड र युवाहरूलाई शक्तिशाली बनाउनको लागि आवश्यक रहेको यो 20 वटा एक्सरसाइज यदि हामीले नियमित रूपमा गर्यौँ भने हाम्रो शरीर निरोग रहन सक्छ, हामी 100 वर्षको आयु राम्रोसँग बाँच्न सक्छौँ। ओम पंकज जी, ओम र हामीले ओम रोशन जी, हजुर गुरु, हामी केही प्रश्न लिऊ, साथीहरू केही प्रश्न आएछ जस्तै कि 2 मिनेट अझै छ, 2-4 वटा सावधानी कुरा म बताएँ, प्रश्नमा जान्छौँ। र हामीले एक्सरसाइज गर्दा अब यहाँ तपाईहरुलाई सिकाउँदा मैले बीच-बीचमा मुखबाटै सास लिए होला अथवा सासमा त्यति मैले ध्यान दिन सकिन होला, तर सकभर हामीले एक्सरसाइज गर्दा दण्ड बैठकहरू गर्दा नाकबाट श्वास लिने बानी चाहिँ गर्नुपर्छ, मुखबाट श्वास लिनु हुँदैन। बरु बीचमा 2 मिनेट रेस्ट गर्ने र मुखबाटै श्वास लिने गर्नुपर्छ, नाकबाटै श्वास लिनुपर्छ, मुखबाट लिनु हुँदैन। मुखबाट लिँदा हाम्रो जुन श्वास छ त्यो सिधै लङ्समा जाने र त्यसबाट इन्फेक्सन पनि हुने सम्भावना हुन्छ, किनभने फिल्टर हुँदैन, नाकबाट गर्दा फिल्टर भएर जान्छ र त्यो हावा स्वस्थ हुन्छ। त्यसले गर्दा हामीले एक्सरसाइजहरू गर्दा जहिले पनि नाकबाट श्वास लिने चाहिँ बानी गर्नुपर्छ।
अर्को कुरा सावधानी भनेको खानामा ध्यान दिनुपर्छ अलिकति। जस्तो हामीले जब एक्सर्साइज सुरु गर्छौँ भने पौष्टिक आहार अलिकति बढी नै खानुपर्छ, विशेष गरी हरियो सागपातहरू, फलफुलहरू। र हाम्रो स्टामिना बढाउनको लागि टुसा उमारेको चना खानु एकदमै जरुरी छ। जो युवाहरू आफूलाई एकदम बलवान बनाउन चाहनुहुन्छ भने प्रत्येक दिन कम्तीमा 100 दाना चनाको खानै पर्छ। र त्यो कसरी खाने भन्दाखेरि आज बिहान पानीमा दिने, साँझ त्यो पानीबाट निकालेर सुतीको कपडामा बेरेर राखिदिने र भोलि बिहान त्यो एक्सर्साइज गरेको 10-15 मिनटपछि जब शरीर स्थिर हुन्छ त्यसपछि त्यो 50 100 दाना जुन भिजेको छ त्यसलाई मजाले चपाएर खाने। मुखमा दुध जस्तो भएको अवस्थामा खाएपछि बल्ल त्यो हाम्रो शरीरले पूर्ण रूपमा शोषण गर्न सक्छ, त्यसको पौष्टिक तत्त्वहरू लिन सक्छ। र नियमित रूपमा हामीले चना खायौँ भने हाम्रो स्टामिना 15 दिन 20 दिनमा एकदमै अत्याधिक रूपमा बढ्न सक्छ। तपाईँले आफूलाई फरक महसुस गर्न सक्नुहुन्छ, तपाईँ आफैले आफूलाई आत्मविश्वासी भएको महसुस गर्न सक्नुहुन्छ। त्यसले गर्दा एक्सर्साइज गर्ने युवा साथीहरूले खानपानमा एकदमै ध्यान दिनु पर्यो। र विशेष गरी यो एक्सर्साइज गर्दाखेरि हाम्रो शरीरमा निकै शक्तिहरू खर्च हुन्छ र त्यो पुरा गर्नको लागि हामीले हरियो सागपातहरू, फलफुलहरू र बिहानको समयमा टुसा उमारेको चना वा मुङ पनि खान सक्छौँ। यो कुराहरू हामीले ध्यान दियौँ भने हाम्रो शरीर स्वस्थ हुन सक्छ। अब गुरु प्रश्नहरू केही छ भने लिउँ। हजुर, प्रश्न यो गोकर्ण चन्द्रजीको छ। उहाँले चाहिँ मिश्र दण्ड र साधारण दण्डमा के फरक छ भनेर एकचोटि गरेर देखाइदिनु पर्यो। मिश्र दण्ड र साधारण दण्डमा के फरक छ? मिश्र दण्ड र साधारण दण्ड। साधारण दण्डमा हामीले हाम्रो गति सामान्य हुन्छ पहिलो कुरा, र हामी पर्वत आसनमा जान्छौँ र पर्वत आसनबाट हामी साधारण रूपमा अगाडितिरबाट लगाउँछौँ र फेरि हामी पर्वत आसनको स्थितिमा आउँछौँ। फेरि हेरौँ साधारण दण्ड। यो साधारण दण्ड भयो, सिधा जाने र सिधै माथि आउने। र मिश्र दण्डमा हामीले यो पोजिसनबाट खुट्टा पछाडि फाल्छौँ र दण्ड लाउँछौँ। फेरि पोजिसन हाम्रो विश्रामकै स्थितिमा आउँछ, पर्वत आसनको स्थितिमा जाँदैन। यो फरक छ। जस्तो मिश्र दण्डमा हामीले खुट्टा फाल्दै दण्ड लायौँ र फेरि विश्रामकै अवस्थामा आयौँ। तर साधारण दण्ड गर्दाखेरि हामीले पर्वत आसनको स्थितिमा जान्छौँ र यसको स्पिड चाहिँ बढी हुन्छ। यो एकदम फास्ट गर्नुपर्छ। यो सुरुमा हामीले स्लो मोसनमा गरेको नत्र यसको गति भनेको यो हो। त्यसले गर्दा यसमा हाम्रो फ्याटको बर्निङ र इनर्जी लेभल हाई चाहिन्छ। फरक चाहिँ यो छ। अरू केही प्रश्न क्लियर भयो उहाँलाई? अर्को तुलसीराम भण्डारीजीको एउटा प्रश्न छ। अनुलोम विलोम गर्दा कुन नाकबाट सास लिने हो गुरु भनेर उहाँको प्रश्न छ। अनुलोम विलोम चाहिँ को प्रक्रिया एकचोटि चाहिँ बुझाइदिनुहोस्। अनुलोम विलोम हाम्रो अलिकति यो ठाउँ र परिस्थिति अनुसार फरक पर्छ। जस्तो गर्मी मौसममा हाम्रो शरीरलाई शीतलता चाहिन्छ र त्यो बेला विशेष गरी हामीले फागुन महिनापछि कार्तिक महिनासम्म अनुलोम विलोम गर्दाखेरि बायाँ नाकबाट सुरु गर्ने, यो औँखाले बन्द गर्ने दाहिनेतिरको नासिकालाई, र बायाँबाट श्वास लिने, हाम्रो छाती भरुन्जेल श्वास लिने हो। त्यसपछि यो बिचको ठुलो औलाले बायाँतिरको नाक चाहिँ बन्द गर्ने र दाहिनेतिरबाट फाल्ने हो। र फेरि दाहिनेबाट श्वास भर्ने र बायाँतिरबाट फाल्ने। यो भनेको विशेष गरी गर्मी ठाउँमा बस्ने र गर्मी मौसममा हामीले बायाँबाट लिन्छौँ। तर अत्याधिक चिसो ठाउँमा छ अथवा मौसम एकदम चिसो छ भने हामीले दाहिनेबाट सुरु गर्नुपर्छ, जसले गर्दा शरीरमा न्यानोपन दिन्छ, तातोपन आउँछ। तर गर्मी अहिलेको मौसममा हामी लगभग बायाँबाटै सुरु गरेर गर्दा हुन्छ। मन्सिर पुस र माघमा मात्रै हो हामीले दाहिनेबाट सुरु गरेर छोड्न सक्छौँ। र अर्को कुरा, अनुलोम विलोम गर्दा बायाँतिरबाट सुरु गर्छौँ भने लास्टमा श्वास फाल्दाखेरि बायाँतिरबाट फालेरै छोड्नुपर्छ, जसले गर्दा शरीरमा शीतलता बनाइराख्छ। क्लियर भयो गुरु? ठिक छ, अब अगाडि जाँदा हुन्छ। अरू केही छ? भयो, यति नै हो। ठिक छ, अगाडि जाँदा हुन्छ। अब हाम्रो लगभग समय पनि 4-5 मिनट मात्रै बाँकी छ। र अरू केही छैन भने अब शान्ति पाठ गर्दै हाम्रो क्लासलाई यही विश्राम दिने कि गुरुहरूको केही निर्देशन छ भने? कसैको प्रश्न छ भने हात अगाडि गर्नु होला, रेज ह्यान्ड गर्नु होला।
केही कन्फ्युजन, केही सोध्नु पर्ने कुराहरू? छैन भने अब शान्ति पाठ गर्दै हाम्रो समयभन्दा जो 2-3 मिनट अगाडि भए पनि हामी विश्राम गरौँ, सबैजनालाई सजिलो पनि हुन्छ, सक्दो समयमै छोडिदिउँ। हुन्छ हजुर। केही मेसेज आए जस्तो देखिन्छ, केही छ च्याट बक्समा आएको छ, एकचोटि हेर्नु त। बक्स विकासक सकिँदै कसरी गर्ने सजिलो गरी? बक्स विकासक दण्ड सकिँदैन, कसरी गर्ने सजिलो गरी कसरी गर्ने? ए सजिलो गरी हाम्रो शङ्कुतला बमजीको प्रश्न छ। बक्स विकासक दण्ड भनेको विशेष गरी हाम्रो यो छाती चेस्टको भाग र हाम्रो यो बाइसेप ट्राइसेप मसल बनाउनको लागि हो र हाम्रो बक्स विकासक नामले नै हाम्रो छातीको भागलाई जनाउँछ र यो एक्सर्साइज गर्दा सुरुमा अलिक कठिन हुन्छ, जस्तो हातले हाम्रो पुरै भार थाम्न सक्दैन अथवा दुखेको महसुस हुन्छ, सुरुको 4-5 दिन दुखाइ महसुस हुन सक्छ। त्यसले गर्दा तर हामीले अभ्यास चाहिँ 2 चोटि 4 चोटि 5 चोटि 10 चोटि कति गर्न सकिन्छ त्यति चाहिँ गर्दै जानुपर्छ, छोड्नु हुँदैन। अब 5 दिन 7 दिनपछि तपाईँको स्टामिना, तपाईँको जोइन्टहरू जब बलियो हुन्छ त्यसपछि दुख्दैन र तपाईँलाई गर्नमा पनि अझै राम्रो लाग्छ। र बक्स विकासक दण्डको लागि सुरुमा हाम्रो हातको पोजिसन, औलाहरू एकअर्कालाई हेर्ने हुनु पर्यो र त्यो बिचको दूरी 3-4 इन्चको हुनुपर्छ। तपाईँलाई सुरुमा कठिन हुन्छ भने अलिकति फराकिलो गर्दाखेरि लोड कम पर्छ, त्यो पनि गर्न सकिन्छ। र हाम्रो पर्वतासनको स्थितिमा आएपछि त्यसपछि ढाड कम्बर सिधा गर्ने, सिधा हुनु पर्यो, सिधा। र सिधा भएपछि त्यसपछि साधारण पुसअप जसरी गर्छौँ त्यसरी नै गर्ने हो, सिधा जति तल जान सकिन्छ। सुरुमा बिस्तारै तल जाने हो, थोरै आफूलाई कति सहज हुन्छ त्यति जान्छौँ र बिस्तारै जब हाम्रो स्टामिना बढ्दै जान्छ भने तल भुइँ नछुन्जेल भुइँभन्दा 1-2 इन्ची माथिसम्म बसेर फेरि फर्किने हो। यसरी बिस्तारै हामी गर्न सक्छौँ र सुरुको अवस्थामा हामीले थोरै यसरी हल्का आफ्नो एक्सर्साइज लेभल बढाउन सक्छौँ। यसरी थोरै थोरै जाने, फेरि बढाउँदै जाने हो र यसरी हामीले गर्न सक्छौँ। अरू केही छ प्रश्नहरू? सुदन सुवालजी प्रश्न हात अगाडि गर्नु भएको छ, म उहाँलाई अनम्युट गर्दैछु। मलाई एउटा सानो जिज्ञासा छ। अलिक आवाज राम्रोसँग आइराखेको छैन, भन्नु न। दण्ड र बैठक आज हामीले गरिरहेछौँ, त्यसमा दण्ड एकदम डाइनामिक छ होइन, बैठक चाहिँ हामी बिस्तारै गर्ने गरेको। आवाज राम्रोसँग आएको छैन, अलिकति जोरले बोलौँ कि नजिक राखेर बोलौँ त मोबाइललाई? आवाजै राम्रोसँग सुनेको छैन। दण्ड र बैठक जुन छ दण्ड डाइनामिक हो होइन, बैठक भन्दा दण्ड डाइनामिक हो कि होइन त्यसको उत्तर दिनु होला। यदि डाइनामिक हो भने दण्ड पहिला गर्नुपर्छ कि बैठक पहिला गर्नुपर्छ? पहिला त बिस्तारै गरेर जुन लगाउँदै गएपछि बल्ल अलि डाइनामिक गर्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। अब यसमा तपाईँको विचार के छ त्यो भनिदिनु होला। दण्ड पहिला गर्नु उपयुक्त हो कि बैठक पहिला गर्नु उपयुक्त हो? अब आवाज त्यति राम्रो आयो भने पनि मैले सुने जतिलाई मैले क्लियर गर्न चाहन्छु। जस्तो सुरुमा आफूले सक्ने जति आफू कतिचोटि 2 चोटि 4 चोटि कतिचोटि गर्न सक्छ बिस्तारै गर्ने हो। जब हाम्रो शरीर 1 हप्ता 15 दिन 1 महिनामा त्यो लोडलाई र त्यति आफ्नो एक्सर्साइजको हामीले भारलाई थाम्न सक्छौँ, त्यसपछि बिस्तारै बढाउँदै जाने हो र त्यसपछि अझै सेकेन्ड लेभल थर्ड लेभलमा गएर त्यसमा स्पिड ल्याउने हो।